दर्शकवृन्द नमस्कार दिव्य दर्शन टेलिभिजन को कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न जनप्रतिनिधिहरूसँग आबद्ध रहेर विकास निर्माणका गतिविधि सम्बन्धी छलफल गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ गल्छी गाउँपालिकाका उपाध्यक्ष राधा थिमल सिन्हा। आउनुहोस् उहाँलाई कार्यक्रममा जाउँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आज भोलि केमा व्यस्तता हुनुहुन्छ? आज भोलि हाम्रो योजनाका विकास निर्माणका कामहरू पनि एकदम द्रुतगतिमा अघि बढिरहेको छ। विकास निर्माणका कामहरू सँगसँगै त्यसको अनुगमनमा लागिरहेको छु भने अब कतिपय गाउँपालिकामा आउने न्यायिक समितिका कामहरू पनि आइरहेका छन्। त्यसमा पनि छु भने बढी चाहिँ अहिले विकास निर्माणका काममा फिल्डहरूमै म अलि व्यस्त छु अहिलेको यो समयमा चाहिँ। हजुर, फिल्ड भिजिटमै फिल्डमै भिजिट। यो अन्तिम वर्ष पनि हो यहाँहरूको, लगभग जनप्रतिनिधि भएको पनि 5 वर्ष लगभग सकिन लाग्यो। अन्तिम वर्षसम्म आउँदाखेरि चाहिँ गल्छी गाउँपालिकामा के कस्तो विकासका गतिविधिहरू भयो होला? हामीले अहिले यो 4 वर्षको काम सकेर अहिले 5 वर्षको काम गरिरहँदाखेरि यो दिव्य दर्शन टेलिभिजन मार्फत मैले गाउँपालिकामा भए गरेका गतिविधिहरू राख्ने अवसर दिनुभएकोमा म गाउँपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो गाउँपालिकाले गरेका कामहरू अहिले बिचमा हामीले धेरै विकास निर्माणका कामहरू गर्दै गर्दा खानेपानी भूकम्पको कारणले गर्दा धेरैवटा खानेपानीहरू मुहान सुकेर हामीलाई एकदमै प्रत्येक समुदायहरूमा खानेपानीको व्यवस्थापन गर्न कठिनाई भएको थियो भने कतिपय भूकम्पको कारणले सुकेका मुहानहरू अहिले यो गत सालको वर्षाको कारणले मुहानहरू पलाइसकेपछि ती खानेपानीहरू व्यवस्थापन गर्ने काममा हामी लागिरहेका छौँ भने अनि विकास निर्माणका काम गर्दै गर्दा हामीलाई पहिलो प्राथमिकतामा रहेकै भन्नुपर्छ, रहेकै पनि छ यो भूकम्पको कारणले भत्केका घरहरू पुनर्निर्माणका काममा, विद्यालय निर्माणका काममा हामीले लगभग हाम्रो विद्यालयहरू हाम्रो गाउँपालिकामा रहेका 38 सामुदायिक विद्यालयहरू सम्पूर्ण विद्यालयहरूमा भवन निर्माणको कामहरू कुनै कुनै ठाउँमा 1-2 भवन थप्नुपर्ने अवस्था भएकादेखि बाहेक भएको छ भने अब बाँकी शौचालय र खानेपानीका र अनि घेराबार गर्ने कामहरू विद्यालयहरूमा बाँकी छन् भने भूकम्पले भत्किएका घरहरू बनाउनको लागि पनि र त्यो विद्यालयहरू निर्माण गर्नको लागि पनि हामीले प्रत्येक टाउन गाउँमा टोलमा बाटो पुर्याउनु पर्ने अवस्था भएको कारणले नै हामी विकास निर्माणको काममा अलिकति बढी बाटोघाटो खन्ने काममा लगायौँ भने अब खनेका बाटाहरूलाई चाहिँ हामीले यो सालबाट चाहिँ प्रत्येक वडामा हामीले अहिले चाहिँ ग्राभेलको काम 50-50 लाखको एउटा वडामा ग्राभेल गर्नुपर्छ र त्यो बर्खासम्म पनि चल्ने खालको बाटो बनाउनुपर्छ भन्ने हिसाबले प्रत्येक वडालाई 50-50 लाखको ग्राभेल मात्रै गर्ने हिसाबले बजेट विनियोजन गरेका छौँ। र अहिले हामीले धेरै अब नयाँ ट्र्याक खन्नुपर्ने हाम्रो यो अब कार्यकाल सकिने गर्दा धेरैवटा नयाँ ट्र्याक खन्नुपर्ने कामहरू लगभग अन्तिम चरणमा पुगेका छौँ। अब त्यही बाटाहरूलाई ग्राभेल गर्ने, नाला बनाउने, पक्की बनाउने काममा हामी लागिरहेका छौँ। त्यही सडकहरूको स्तर उन्नतिमा लाग्नु भएको छ? हजुर, त्यही सडकहरूको स्तर उन्नतिको काममा यो वर्ष चाहिँ हामीले स्तर उन्नतिको कामलाई नै बढी बजेट विनियोजन गरेका छौँ। हजुर, यहाँले भन्नुभयो यो वर्षमा बजेट विनियोजन पनि गरिसक्नु भएको छ, बढी चाहिँ कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुभयो? अहिले यो बिचमा गत 2 वर्षदेखि हामी कोभिडको कारणले एकदमै समुदायहरू हामी एकदम आक्रमित भएको अवस्था पनि छ, कतिपय व्यक्तिहरूको मृत्यु पनि भएको छ कोभिडको कारणले गर्दाखेरि भने कोभिडलाई पनि हामीले प्राथमिकता दिएर बजेट विनियोजन गरेका छौँ भने हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका कुराहरूलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेका छौँ। हजुर, अहिले यहाँले जोडिसक्नु भएको छ अलिकति कोरोनाको अलिकति आक्रोश त्यसबाट त्रसित पनि छन् अहिलेको जनताहरू, त्यसमा चाहिँ गाउँपालिकाले के कस्तो योजनाहरू बनाउनु भएको छ अहिले अब आउने नयाँ भेरिएन्टको कोभिडको लागि जोखिमबाट जोड्नु? हामीले गत कोभिडका कुराहरू गर्दै गर्दा कोभिडका व्यवस्थापनका लागि गर्ने भने हामीले दैनिक जस्तो PCR जाँच गर्ने, एन्टिजेन चेक गर्ने काम हाम्रो गाउँपालिकाले गरिरह्यो भने अरू गाउँपालिकाका व्यक्तिहरू पनि हाम्रो गाउँपालिकामा आएर एन्टिजेन PCR गरेर गएका रेकर्डहरू छन् हामीसँग अरूले नगर्दा पनि। र हामीले आइसोलेसनका कुरा गर्ने हो भने हामीले कोभिडको बेलामा
नमुना बागेश्वरी कलेजमा हामीले 50 बेडको अक्सिजन सहितको अनि डक्टर ल्याब व्यवस्थापन गरेर हामीसँग डक्टर ल्याब अनि नर्सिङ स्टाफहरू व्यवस्थापन गरेर बागेश्वरी नमुना बागेश्वरी कलेजमा हामीले 50 बेडको आइसोलेसन बेड तयार गरेका थियौँ। अहिले पछिल्लो चरणमा चाहिँ बागेश्वरीको तल्लो भवन निर्माणाधीन अवस्थामा भएको कारणले गर्दा हामीले आइसोलेसन राखेको ठाउँमा त्यहाँ विद्यालय सञ्चालन भइरहेको छ। यो बिचमा अब अहिले नयाँ भेरिएन्टको ओमिक्रोन भेरिएन्टको कोभिडको सङ्क्रमण दर उच्च रहेको कारणले गर्दा अब त्यो चाहिँ हाम्रो अब सिसिएमसीको तत्कालै बैठक बसेर अब कहाँ व्यवस्थापन गर्ने। हामीले परीक्षणको दरलाई त अहिले पनि गरिरहेछौँ, हामी दैनिक जस्तै एन्टिजेन गरिरहेका छौँ भने अब हाम्रो बिरामी आइहाल्यो भने आइसोलेट गरेर राख्नुपर्ने बिरामी भयो भने चाहिँ कहाँ व्यवस्थापन गर्ने भन्ने हिसाबले स्वास्थ्य शाखासँग समन्वय भइरहेको छ। तत्काल सिसिएमसीको बैठक बसेर कहाँ व्यवस्थापन गर्न सकिन्छ त्यो व्यवस्थापनमा लाग्नुपर्नेछ। यो नयाँ भेरिएन्टको व्यवस्थापन गर्ने यहाँहरूको लक्ष्य हजुर छ। हजुर, यहाँले कोरोनाबाट लगभग अब धेरै जसो खोपको कार्यक्रमहरू पनि छ होइन, धेरै जसो जनताले खोपको मात्रा पनि लगाइसक्नु भएको छ होला, के छ खोपको मात्रा सबैले लगाइसक्नु भएको जस्तो लाग्छ यहाँ? यस्तो पनि छ, कतिपय समुदायहरूमा हामीले खबर गरेर खोप लाउनु यो दिन भनेर हामीले खबर गर्दा वडावडामा अहिले त स्वास्थ्य बिन्दुहरू छन्, हामीले वडावडामा स्वास्थ्य बिन्दुमा पनि लगाएर खोप लगायौँ। लगाउँदा पनि कतिपय व्यक्तिहरू अब अझ खोप लाउन छुट्नु भएको अवस्था छ। त्यो कारण चाहिँ अवश्य पनि कतिपय व्यक्तिहरूले खोप लाउनलाई आउनलाई पनि नचाहेको हो भन्ने मैले बुझेको छु। केही समुदायका मान्छेहरू चाहिँ त्यो खोपदेखि डराएको हो कि भन्ने अवस्था पनि लागेको छ हामीलाई। कति अस्ति मात्रै एउटा वडा अध्यक्षले, सात नम्बर वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो, मेरो परिवारको मान्छेले खोप लाउनु मानेन, तिमी गएर भन्देऊ न खोप लाउन जानु परेछ भनेर भन्देऊ न भनेर मलाई भन्दै हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो हाम्रो वडा अध्यक्षले। केही मान्छेहरू त्यस्ता छुटपुटदेखि बाहेक हामीले अस्ति भर्खरै अब यो स्कुल लेभलका विद्यार्थीसम्म पनि आउने कुरालाई लिएर जिल्लाले पनि हामीले मैले प्रत्येक पटक जिल्लामा स्वास्थ्यको कार्यक्रमहरूमा जाँदाखेरि गल्छीले स्वास्थ्यको हिसाबले चाहिँ राम्रो गरेका छ भनेर उहाँहरूले भन्दा, स्वास्थ्यमा राम्रो गऱ्यो भने जिल्लामा पनि आउने सामानहरू एन्टिजेन परीक्षणहरू किटहरू चाहिँ त्यो चाहिँ जसले राम्रो गरेको छ त्यसलाई अलिकति प्राथमिकतामा राखेर तपाईँहरूले पनि त हेर्नु पऱ्यो नि भन्दाखेरि स्वास्थ्यका सरहरूले हामीले गरेका छौँ म्याडम तपाईँहरूलाई गल्छीलाई चाहिँ अलिकति स्वास्थ्यले राम्रो गरेको हिसाबले हामीले अलिकति अघि लानको लागि हामीले तपाईँहरूलाई सपोर्ट गरिरहेछौँ, केही सामान पठाउँदाखेरि अरूलाई भन्दा अलिक प्राथमिकतामा राखेर गरेका छौँ भन्ने हिसाबले उहाँहरूले पनि कुरा गरिरहनु भएको छ। अब यो ओमिक्रोनको भेरिएन्टको यो सङ्क्रमण दरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले दैनिक रूपमा अहिले एन्टिजेन सुरु हामीले गरिसकेका छौँ। हाम्रो बैरिनी अस्पतालमा ल्याब टेक्निसियनले दैनिक रूपमा हाम्रो एन्टिजेन परीक्षण गरिरहनु भएको छ। अहिले पनि मलाई लाग्छ दुईजना कि हाम्रो गाउँपालिकामा दुईजना सङ्क्रमणको दर देखियो, हामीले परीक्षण गर्दा दुईजना देखियो भन्ने मैले सुनेको छु। यहाँले अघि राख्नुभयो खोप लगाउन अलिकति नमान्ने भन्ने जस्तो कुराहरू आयो भनेर होइन, यो खोप लगाउन अलिकति जनचेतनाको कमीले हो कि के भन्न चाहनुहुन्छ? त्यो पनि होला, हामीले कतिपय व्यक्तिहरूलाई बुझाउन नसकेको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्य कर्मीहरू परिचालन गर्नमा कमी भएको कारणले गर्दा पनि उहाँहरूलाई खोपसँग डराएको हो कि अब यस्तो छ समुदायमा चाहिँ। अब यो हामीलाई पनि साँच्चै भन्ने हो भने स्वास्थ्य कर्मीलाई थाहा छ अब यो खोपको भेरोसिल कोभिसिल यो एस्ट्राजेनिका यो विभिन्न थरीका जोन्सन त्यो खोपहरूको नाम लिइरहँदाखेरि कुन खोप प्रभावकारी हो भन्ने हामीलाई पनि त्यति थाहा छैन। तर अहिले मान्छेहरू चाहिँ के भनिरहेछन् भने समुदायमा एकजना मान्छेले खोप लगाउन यो खोप लाउनु हुँदैन है भनेपछि त्यो चाहिँ हुँदैन अरे है म चाहिँ भेरोसिलै लाउँछु भन्ने हिसाबले यो अमेरिकन खोप चाहिँ लाउनु हुँदैन अरे है त्यो चाहिँ तेल लगायो भने बिरामी हुन्छ अरे मान्छे मर्छ अरे भन्ने खालको अलिकति त्यो नकारात्मक कुराहरू सूचनाहरू फैलिरहेको छ। त्यो चाहिँ त्यो व्यक्तिहरूको माझमा त्यो समुदायमा हामीले उहाँहरूलाई सचेत गराउनु पक्का पनि हाम्रो दायित्व हो। त्यो गराउनको लागि पनि हामीले गराइ पनि रहेछौँ, हाम्रो स्वास्थ्य कर्मीहरू मार्फत गराइ पनि रहेछौँ, अझै पनि हामी गर्छौँ। हजुर, यहाँले स्वास्थ्यको क्षेत्रमा जनताहरूलाई अलिकति कोरोनाबाट बचाउन पनि धेरै पहल गर्नुहुन्छ भन्ने राख्नु थाहा। हजुर, हामीले लगभग यो अन्तरालमा गर्नुभएको यहाँले विकासका कार्यक्रमहरू लगभग यहाँले भनिसक्नु भएको छ, यहाँ न्याय समितिको संयोजक पनि हुनुहुन्छ,
न्याय क्षेत्रमा चाहिँ के कस्तो मुद्दाहरू दर्ता हुने रहेछ गाउँपालिका उपाध्यक्षको हैसियतमा तपाईँ यो पदमा जिम्मेवार हुनुहुन्छ यो पदमा रहिरहँदाखेरि चाहिँ के कस्तो मुद्दाहरू के कस्तो विवादहरू आइपऱ्यो न्याय कार्यकालमा हाम्रो गाउँपालिकामा म निर्वाचित भएर आइसके पश्चात पक्का पनि यो पहिलो संरचना यो गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति बन्ने यो सङ्घीय संरचनाको पहिलो संरचना भए पश्चात सुरुका वर्षहरूमा त कतिपय व्यक्तिहरूलाई यो न्यायिक समितिमा यी विवादहरू न्यायिक समितिमा जानुपर्छ भन्ने खालका सूचनाहरू दिनै हामीलाई केही समय लाग्यो कतिपय व्यक्तिहरू प्रहरीकोमा जाने होइन प्रहरीमा जाने अनि प्रहरी र हामीसँग हाम्रो त नजिकै पनि छ प्रहरी र हामी कोअर्डिनेसन गरेर उहाँहरूसँग सहकार्य गरेर हामीले चाहिँ यस्ता यस्ता कतिपय न्यायिक समितिमा आएको केसहरू प्रहरीकोमा पठाउनु पर्ने पनि हुन्थ्यो अनि कतिपय प्रहरीकोमा गएका केसहरू हाम्रोमा न्यायिक समितिमा पठाउनु पर्ने हुन्थ्यो अनि हामीले बिस्तारै प्रहरीसँग कोअर्डिनेसन गरेर ती केसहरूलाई निराकरण गर्नको लागि हामी लाग्यौँ बढी मात्रामा हेर्ने हो भने कतिपय चाहिँ घरेलु हिंसाका केसहरू आउने हामीकोमा आउँछौँ अनि मैले अघि पनि भने विकास निर्माणका काममा हामीले यो पूर्वाधारका कामहरू गरिरहँदाखेरि यो साँझ सिमाना मिचिएका कुराहरू पनि हाम्रो गाउँपालिकामा आउने गरेका छन् कतिपय वृद्ध आमा बुवाहरूलाई लालन पालन नगरेका केसहरू खाना लाउन नदिएका केसहरू अनि घरबाट निकालिएका केसहरू यस्ता केसहरू पनि आउँछन् भने बढी मात्रामा चाहिँ घरेलु हिंसाकै केसहरू चाहिँ बढी मात्रामा आएको मैले पाएको छु कति सङ्ख्यामा चाहिँ आउने रहेछ पर्सेन्ट अब मैले ठ्याक्कै तपाईँलाई अब यो अलरेडी डाटा बेसमै जान पनि सक्थेँ हजुरले रेडी गर्नु भनेको भए म वर्षै पछिको यो आर्थिक वर्षमा यतिवटा केसहरू दर्ता भए यतिवटा केसहरू हामीले फाइनल गऱ्यौँ मेलमिलाप गरायौँ भन्ने पनि मसँग त डाटा थियो तर अहिले तपाईँसँग चाहिँ अहिले मैले ठ्याक्कै डाटामै भन्नु पर्दाखेरि लगभग 2-4 टेन्टेटिभमै हामी 45-48 वर्षै पछिको पहिलो वर्षदेखि बाहेक दोस्रो वर्षदेखि चाहिँ 45-48 केसहरू हाम्रोमा दर्ता भएका छन् यहाँहरूले न्यायिक समितिबाट मेलमिलाप गराएर त्यो विवाद टुङ्गाउनु भयो कि कसरी लानुभयो हामीले धेरै केसहरू मलाई लाग्छ 95-96% केसहरू 1-2 बाहेक सबै न्यायिक समितिबाटै हामीले छिनोफानो गरेका छौँ मेलमिलाप गराएका छौँ हामीले न्यायिक समितिले मेलमिलाप गराएरै दुइटैलाई विनु विनुको अवस्था बनाएरै न्यायिक समितिले पठाएछौँ भने 1-2 केसहरू मलाई लाग्छ यो 4 अन्तरालमा हामीले हेरिरहँदा 1-2 केसहरू चाहिँ हाम्रो यहाँ छलफल भएर पनि कुनै पनि निष्कर्ष ननिस्किएर अब अदालतसम्म जाने कुराहरू पनि भएका छन् 1-2 केसहरू चाहिँ त्यो चुनौतीको रूपमा पनि भयो हजुर हो हजुर अलिकति मेलमिलाप गर्न होइन अब दुई पक्षलाई अलिकति दुवैको मन बुझाएर यहाँहरूले त्यो मुद्दालाई अलिकति असहज फिल भयो कि अब हजुर त्यो चाहिँ कुनै कुनै मैले भने कुनै कुनै 1-2 केसहरू धेरै छैनन् 1-2 केसहरूमा चाहिँ हामीले मेलमिलाप गराउन नसकेर जिल्ला अदालतसम्म गएर त्यो केसहरू पछि फेरि त्यहाँबाट पनि त्यहाँको जिल्ला अदालतको मेलमिलाप केन्द्रबाट पनि हामीसँग सोधिएपछि यो केसहरू चाहिँ यस्तो भएका हुन् भनिएका 1-2 केसहरू छन् नत्र पनि धेरै केसहरू चाहिँ यहीँबाट मेलमिलाप भएको छ हजुर यहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन अलिकति मेलमिलाप सहजकर्ताहरूलाई अलिकति छुट्टै गाउँपालिका वाइज अलिकति ट्रेनिङको व्यवस्था पनि भन्थ्यो हाम्रो गल्छी गाउँपालिकामा चाहिँ त्यो तालिमको व्यवस्थाहरू भएको भएन हामीले चाहिँ प्रत्येक वडामा 3-3 दरले मेलमिलापकर्ताहरू तयार गरेका छौँ गत साल मेलमिलापकर्ताको ट्रेनिङ दियौँ अब अहिले यो चाहिँ यो आर्थिक वर्षमा मेलमिलाप केन्द्र गठन गर्ने प्रत्येक वडामा भनेर केही बजेट व्यवस्थापन गरेका छौँ हामी छिट्टै नै त्यो मेलमिलाप केन्द्र गठन गर्न र मेलमिलापकर्ताहरूलाई चाहिँ त्यो जिम्मेवारी केही समयमै हामी लाग्छ यो आर्थिक वर्षमा छिट्टै नै हामी त्यो काममा लाग्नेछौँ मेलमिलाप सहकर्ताहरूको लागि हजुर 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 अनि लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ यहाँ गाउँपालिका उपाध्यक्षको पदमा जनताको सेवा गरिराख्दाखेरि लगभग 5 अन्तराल पनि बित्यो यहाँको अनुभव चाहिँ के रहेछ उपाध्यक्षको आफ्नो जिम्मेवार वहन गर्दा चाहिँ के कस्तो चुनौतीहरू आइपऱ्यो के कस्तो सहज असहज के हुने रहेछ मलाई लाग्छ यो मैले अघि पनि भने यो सङ्घीयतामा देश सङ्घीयतामा गइसकेपछि यो पहिलो संरचना हामी पहिलो निर्वाचित जनप्रतिनिधि अहिले हजुरले भने जस्तै केही चुनौती पनि आयो भने यो
चार वर्ष काम गरिरहँदा केही अवसरहरू पनि मिले भन्ने लाग्छ मलाई होइन त्यो आएको चुनौतीले चाहिँ मलाई काम गर्नलाई त्यो चुनौतीले अझ अघि बढ्नलाई हौसला मिल्यो भन्ने मेरो बुझाइ छ त्यस कारणले गर्दा यो मैले अघि भने जस्तै पहिलो संरचना हामी आउँदाखेरि चारजना पाँचजना कर्मचारीले यो एउटा गाउँपालिका चलाइरहेको अहिले लगभग कर्मचारीहरू अझै पनि फुलफिल हुन सकेको अवस्था छैन अनि एउटा बस्ने ठाउँ थिएन हामी आउँदाखेरि होइन वडा कार्यालयहरू निर्माणाधीन अवस्थामा हाम्रो चलिरहेछन् सबै वडा कार्यालयहरू लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छन् त्यति बेलाको अवस्थामा हामीलाई चुनौती थियो कर्मचारीविहीन भवनविहीन अझै पनि गाउँपालिका भवन त हामीले बनाउन सकेका छैनौँ अवस्थामा छौँ तैपनि हामीले वडा कार्यालयहरू स्वास्थ्य बिन्दुहरू चाहिँ लगभग हामी फाइनल चरणमा पुगेका छौँ अन्तिम चरणमा पुगिसकेको छ अब कुनै कुनै वडाहरूमा चाहिँ वडा कार्यालय बन्न एउटा वडामा चाहिँ अहिले हामीले टेन्डर प्रक्रिया अघि बढाउन सकेका छैनौँ नत्र भने अरू सबैमा काम सम्पन्न भइसक्यो कोही वडा कार्यालय सम्पन्न भएर हाम्रो बिल्डिङमै वडा कार्यालय सरिसक्यो त्यो अवस्थामा छ भने अब हामीले केही चुनौतीको पनि सामना गऱ्यौँ त्यो चुनौतीको सामना सँगसँगै अब अवसर पनि मलाई त्यो चुनौती चाहिँ हामीलाई कामको दौडानमा त्यो अवसर पनि हो भन्न चाहन्छु म हजुर यहाँले आफ्नै भवन बनिसके होइन गाउँपालिका भवन भयो अलिकति जनताहरूले अहिलेसम्म भवन बन्न किन सकेन भन्ने क्वेसन रहला त्यो मैले यहाँले गरेँ अब गाउँपालिकाको भवन बन्न चाहिँ अब यथेष्ट हाम्रो गाउँपालिकाको पहिल्यै पनि साबिका गाविसहरूको यहाँ सेन्टरमा भनिएको ठाउँमा गाउँपालिकाको जग्गा पनि थिएन जग्गा पनि थिएन र हामीले अब कहाँ बनाउने कुन जग्गामा बनाउने जग्गा खरिद गर्ने कि के गर्ने भन्ने भन्दा भन्दै नै यो समय व्यतीत गऱ्यौँ र अहिले अहिलेसम्म पनि हामीले गाउँपालिकाको भवन चाहिँ बनाउन सकेका छैनौँ त्यति हुँदा हुँदै पनि सबै वडा कार्यालयहरू चाहिँ हामीले एकदम 2.5 ढलाङकै आरसिसी गरेर एकदमै राम्रो हिसाबले वडा कार्यालयहरू स्वास्थ्य बिन्दुहरू चाहिँ बनायौँ अब गाउँपालिकाको भवन चाहिँ हामी अन्तिममा भए पनि सुरुवात गर्नुपर्छ कि भन्ने हिसाबले लागिरहेका छौँ कति सफल हुन्छ हेरौँ हुन्छ त्यो सफल होस् भन्ने हाम्रो कामना पनि छ अन्त्यमा यहाँले गल्छी गाउँपालिकामा चाहिँ अलिकति बढी अन्य स्रोतहरूको होइन अलिकति स्रोतको खानीहरू भएको बालु गिटीको अलिकति बालु गिटीहरू अवैध रूपमा निकाल्यो भन्ने कुराहरू पनि आउँछ यसमा के भन्न चाहनुहुन्छ अब यो हजुरले जोडिहाल्नु हो यो कुरालाई मैले भनिरहँदा चाहिँ अब कतिपय ठाउँहरूमा चाहिँ यो तपाईँले भने जस्तो अवश्य हो हामीले पनि मुनायक समितिको संयोजक यो गाउँपालिकाको उपाध्यक्ष हामीले पनि हेरिरहँदाखेरि अनियमित रूपमा कतिपय ठाउँहरूमा साँझ बिहान लौ नयाँ बाल्न खन्यो यो ऐलानीमा खन्यो भन्ने खालका कुराहरू आउँछन् अनि कतिपय बेला पुलिस प्रशासन पठाउनु पर्ने पनि अवस्था हुन्छ पुलिस प्रशासनसँग गुहारेर लौ न त्यहाँ गइदिनुहोस् यस्तो अवस्था आयो भन्ने खालका कुराहरू अनि कतिपय ठाउँमा मेसिन नलाउने ठाउँमा मेनुअली झिक्ने ठाउँमा मेसिन लाग्यो भन्ने कुराहरू यस्तो कुराहरू त छ पनि कतै कतै अब त्यसलाई निराकरण गर्नको लागि हामी गाउँपालिकाको टिम हामी लागिरहेका छौँ हेरौँ कति सकिन्छ कति सफल भइन्छ हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने र गल्छीवासीहरूले के भन्न चाहनुहुन्छ यो दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण गल्छीवासी लगायत सम्पूर्ण अन्य महानुभावहरूलाई म तपाईँको यो दिव्य दर्शन टेलिभिजन मार्फत गल्छी गाउँपालिकामा भए गरेका विकास निर्माणका लगायत न्यायिक समितिका विभिन्न कुराहरू राख्ने अवसर दिनुभयो धन्यवाद पनि दिन चाहन्छु राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र अहिले यो नयाँ भेरिएन्टको ओमिक्रोन नामको कोरोनाले एकदमै देशमा उच्च दर आइरहेको छ त्यस कारणले गर्दा यसबाट एकदम सतर्कता रही स्वास्थ्य मापदण्ड अपनाई चाहिँ यहाँहरूले भेला हुने काममा जानै पर्ने ठाउँमा चाहिँ स्वास्थ्य मापदण्डहरूलाई अपनाएर ओमिक्रोनबाट बचाउँ र बचाउँ भन्ने कुराहरू भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो कुरा अन्त्य गर्छु हस् धन्यवाद नमस्कार दर्शकवृन्द आज हामीले गल्छी गाउँपालिकाका विकास निर्माण सम्बन्धी गल्छी गाउँपालिकाको उपाध्यक्ष राधा तिमल सिन्हासँग कुराकानी गऱ्यौँ यहाँले हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार।